एकजना बहुराष्ट्रिय कम्पनी मल्टिनेसनल कम्पनीको मालिक र उसको सहयोगी असिस्टेन्ट एउटा व्यापारिक बैठकको लागि विदेश जान्छन्। बैठक दुई दिनसम्मको थियो। पहिलो दिन पाँच तारे होटलको बैठक कक्षमा प्रवेश गर्दै गर्दा मालिकले त्यहाँ मोजा सक्सको दुर्गन्ध आएको थाहा पाउँछन्। कोठामा गएपछि मालिकले सहयोगीलाई निकै गाली गर्छन्। यात्राको क्रममा तिन दिनसम्म लगाएको मोजा नै लगाएको भएर दुर्गन्ध भएको हो भनेर सहयोगीले भन्छन्। मालिकले भोलिपल्टको लागि नयाँ मोजा किन्नको लागि पैसा पनि दिन्छन्। अर्को दिनको बैठकमा पनि हिजोको जस्तै मोजाको दुर्गन्ध आएपछि मालिकले सहयोगीलाई सुटुक्क बोलाएर भने, आज पनि तिमीले दुर्गन्धै भएको मोजा लगाएर आयो भनेर गाली गर्छन्। गाली गर्दै गर्दा सहयोगीले खुट्टामा लगाएको मोजा देखाउँदै भन्छ, मैले त नयाँ मोजा लगाएर आएको छु सर, तपाईँले मैले नयाँ मोजा लगाएको कुरा बताउनुहुन्न कि भनेर पुरानो मोजा मेरो कोटको खल्तीमा ल्याएको छु भनेर भन्छन्। यो प्रसङ्ग सुन्दाखेरि हाँसो लाग्दो पनि हुन्छ, हुनसक्छ, तर यो भित्र एउटा गतिलो ज्ञान छ। तपाईँ हामीले पनि धेरै पटक नयाँ सोच नयाँ बानीको विकास गर्न चाहन्छौँ अथवा सोच्छौँ, तर पुरानो बानीलाई परित्याग गर्न सक्दैनौँ। कार्ल मार्क्सले राजनीतिमा प्रतिपादन गरेको नियम छ, निषेधको निषेध नियम, नेगेसन अफ नेगेसन। यो नियमले के भन्छ भने, पुरानो पद्धति, पुरानो प्रणाली र चिन्तन शैलीको परित्याग नगरेसम्म नयाँ प्रणालीको सुरुवात नै हुँदैन। तपाईँ हामीले पनि यदि नयाँ बानीको विकास गर्नु छ, नयाँ व्यवहारको विकास गर्नु छ भने पुरानो बानी र पुरानो जुन हाम्रो संस्कार छ त्यसको अन्त्य हुनु जरुरी छ। वासांसि जीर्णानि यथा विहाय नवामि गृहाति नरोपराणि भनेर भगवद् गीतामा भनिएको छ। तिमीले लुगा परिवर्तन गर भनेर भनिएको छ, लुगा परिवर्तन गर्ने भनेको बानी परिवर्तन गर्नु हो। हामीले जीवनलाई रूपान्तरित गर्नु छ भने हाम्रा पुराना जुन काम नलाग्ने छन्, थोत्रा छन्, त्यस्ता सोचहरू, त्यस्ता चिन्तन शैली, कार्यविधि, बानी आदिलाई पूर्ण रूपमा परित्याग गर्ने सङ्कल्प गर्नुपर्छ।